नि काठमाडौँ क्षेत्र नम्बर 6 मा पर्ने तारकेश्वर वडा नम्बर 9 को लोकतान्त्रिक चोकमा रहेको मचागा नेपाल सरकारको नाममा रहेको जग्गा कितान नम्बर 62 र 63 नेपाल कांग्रेसका नेताले कब्जामा लिई भोग चलन गर्दै आइरहेको र स्थानीय बासिन्दाहरूको गुनासो र उजुरीका बावजुद स्थानीय सरकारले उक्त जग्गा संरक्षणमा कुनै पहल नगरेको आम गुनासो छ। यसमा पनि ध्यान आकर्षण गराए। धन्यवाद। के नियम आपत्ति हो मान्यज्यू? मान्य सदस्यहरू आसन ग्रहण गरौँ। यहाँ तल मान्य सदस्यहरू यताबाट समय लिएर आफ्ना कुराहरू राखौँ। मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मान्य सदस्यहरू म यहाँहरूलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु। मान्य सदस्यहरूले आफ्नो समयमा आफूले राखेका कुराहरू प्रमाणित हुने गरी जिम्मेदारीपूर्ण ढङ्गबाट राष्ट्रको सामु सार्वजनिक ढङ्गबाट राखिरहनु भएको हामीले बुझेका हुन्छौँ र बुझ्नुपर्छ। त्यसरी राखिरहेको कुरा चाहिँ यो लान्छना हो, झुटो हो। यसरी के भन्छ कि यस्ता नचाहिँदा झुटा कुराहरू यहाँ राखेर भ्रम सिर्जना गर्न पाइँदैन भन्ने कुरा मान्यजीहरूले तलबाट मैले समय नदिँदाखेरि पनि राख्नुभएको कुराहरू यहाँ सुनिरहेको छ। त्यसैले यहाँ वाद विवाद गरेर यो विषयमा जाने होइन, यो कुराको लागि प्रक्रियासँग ढङ्गबाट कसरी लाने भन्ने कुराहरू गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि सबै बोल्नुहुने मान्य सदस्यहरूले आफूले उत्तरदायी र जिम्मेदारी हुने प्रमाणित गर्ने गरी बोल्नुपर्छ र बोल्नुहुन्छ भन्ने हाम्रो बुझाइ छ। त्यसैले गर्दा यहाँहरूले राख्नुभएका कुराहरूमा अहिले आसन ग्रहण गर्ने र समय अनुसार समय लिएर मान्यहरूले मौका पाउँदाखेरि बोल्ने कामहरू गरौँ। त्यसैले म मान्यजीहरूलाई आसन ग्रहणको लागि अनुरोध गर्छु।